बदिनी कान्छी सुत्केरी भई काजी साप फरार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज मैले यस हास्य व्यङ्ग्य साहित्य सिर्जनामा नयाँ प्रयोग, साहित्यमा एउटा नयाँ प्रयोग गर्नुभएका आदरणीय कवि डम्बर पहाडीलाई यस कार्यक्रममा आमन्त्रण गरेको छु र यो हाम्रो हास्य व्यङ्ग्य सभा कार्यक्रम भएको हुनाले यस सभामा सभापतित्व गराउने कार्यक्रम छ र यस हास्य व्यङ्ग्य सभाको सभापतित्व गरिदिनु हुनका लागि म आदरणीय कवि डम्बर पहाडी एलाकलाई हार्दिक स्वागत गर्दछु। डम्बर पहाडी एलाकज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार गोपाल नेपाल सर। तपाईँ एलाक, तपाईँको एउटा एलाकबाट मैले अघि कार्यक्रम शुभारम्भ गरेँ। बदिनी कान्छी सुत्केरी भई काजी साप फरार। यो जातीय विभेद एक ढङ्गले बाहिर आवरणमा छ, भित्र एउटा पीडा, महिलाहरूको पीडा अथवा एउटा जातीय जुन दमन छ काजी साहबहरूको गाउँमा, त्यस विरुद्ध तपाईँले ठुलो मारहात हुने गरी यस्ता एलाक अथवा एक लाइने कविताका जनक हुनुहुन्छ। उहाँले प्रादुर्भाव गर्नुभयो, उहाँले नयाँ किसिमको प्रयोग गर्नुभयो काव्यधारामा एलाक भनेर र यस यो एलाकका उहाँ अत्यन्तै अहिलेको सशक्त आन्दोलनमा सशक्त हुनुहुन्छ। एलाकका बारेमा यहाँलाई केही एलाकहरू भन्नु अघि एलाकको एउटा विशेषता यहाँले जुन निर्माण गर्नुभएको छ यसको चाहिँ तपाईँलाई स्ट्यान्डर्ड निर्माण गर्नुभएको छ, प्रामाणिकता भनौँ न, एलाकका प्रामाणिकताका बारेमा केही दुई चार कुराहरू हाम्रा दर्शक महानुभावहरूलाई राखिदिनुहुन्छ कि? हजुर, धन्यवाद गोपाल सर। यो एक लाइने कविता अथवा यसलाई एलाक भनेर भनिन्छ र एलाकको दुईवटा अर्थ हुन्छ। एलाक सिर्जनालाई एलाक भनेर भनिन्छ। हजुर, एलाक भनेको एक लाइने कविता र सर्जकलाई पनि एलाक नै भनेर भनिन्छ। एलाक एक लाइने कवि। हजुर, अब यो एक लाइने कविताको सन्दर्भमा कुरा गर्दाखेरि यो हामीले 2043 साल फागुन 23 गते शनिबारका दिन हामी इलाममा रहेका केही उत्साहित उरनठ्याउले युवाहरूले एक लाइने कविता आन्दोलन गरौँ भनेर सरसल्लाह भयो। हजुर, अब यो कसरी भन्दाखेरि लामा कवि गोष्ठीहरूमा लामा कविताहरू भन्दाखेरि दर्शक श्रोताहरू वाक्क हुने झन्झट हुने, कोही हाई काटेर बस्ने, कोही बाहिर जाने, कोही यताउता गरेर चाहिँ झन्झट माने जस्तो हुने। यो दर्शक श्रोताहरूको मनसारलाई बुझेर हामीले अब यसमा केही कदम चाल्नुपर्छ भन्ने अभिप्रायले केही सोच्यो र जब मुक्तक आउँथ्यो, हजुर, मुक्तक आउँदाखेरि चाहिँ दर्शकहरू बाहिर जाँदाखेरि पनि बाहिर गएका वाक्क दिक्क भएर बाहिर जाँदा गाएको बेलामा मुक्तक भन्ने बित्तिकै भित्र पसिहाल्ने र मुक्तक सुन्ने। छोटा र साना, अत्यन्तै एकदम अणुबम जस्तो खतरनाक साना शब्दहरू अथवा सानो कविताले पनि ठुलो एउटा प्रहार गर्न सक्ने अथवा ठुलो एउटा इन्थुजियाजम क्रिएसन गर्न सक्ने यस्ता कविताहरू विभिन्न यो एउटा कविताकै एउटा विधा, एउटा पाठ हो हैन। मैले यहाँको कविता यो एलाकका बारेमा जाने र म यहाँलाई एउटा एलाकबाट कार्यक्रम शुभारम्भ गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। एउटा एलाक कृपया। यो हास्य व्यङ्ग्य र फेसनलाई पनि व्यङ्ग्यको एउटा एलाक। पेन्ट तल सार्छन्, नाइटो माथि देखाउँछन्, यसको शीर्षक हो आजको फेसन। आजको फेसन, पेन्ट तल सार्छन्, नाइटो देखाउँछन्।
हो एक लाइने कविता कविता साना सक्यो, हजुर। सामाजिक विकृतिहरूलाई साना थोरै लाइनका कविता एउटा लाइनको कविताले हजुर। सठिक ढङ्गले प्रहार गर्नुभएको छ कवितामा। यहाँलाई धन्यवाद। त्यस्तै अर्को एलाक पनि कृपया। अर्को एलाक चाहिँ अब मिठो पान भित्तामा नमिठो थुकाई, यसको शीर्षक सभ्यता। सभ्यता क्वेसन मार्क। हजुर पिचिक्क पारेर भित्ता भरि रङ्ग्याउने संस्कृतिका विरुद्धमा तपाईँको यो एलाकले हजुर। पनि ठुलो मर्माहत हुने गरी यसले घोचेको छ। हजुर। धन्यवाद। त्यस्तै हजुर काममा अल्छी, हजुर मैले यो पहाडी पराग लयमा भन्दैछु है, हजुर हजुर यसको लय पनि हुन्छ। हजुर हजुर काममा अल्छी र त थाप्छ बल्छी। वाह वाह। कविता सक्यो। हजुर यसको शीर्षक घुस्याहा। काममा अल्छी र त थाप्छ बल्छी, शीर्षक घुस्या। घुसिया। हजुर। हजुर त्यस्तै समसामयिकतालाई लिएर लेखिएको राजनीतिको सस्तो भकुण्डो कविता सक्यो। हजुर यसको शीर्षक हो जनता। जनता। हो तपाईँका यो केही अहिले केही एक एलाक अथवा एक लाइने कविताहरू सुन्यौँ। पहिला कविता भन्ने, त्यस पछाडि शीर्षक लेख्ने। हजुर। तपाईँले यसको प्रामाणिकता निर्धारण गर्दाखेरि शीर्षक पछाडि लेख्ने निर्माण गर्नुभएको छ। मैले पनि तपाईँको त्यो स्ट्यान्डर्ड अनुसार केही एक दुईवटा एलाकहरू मैले पनि लेखेको थिएँ। अब यो मैथिली एलाक लेख्ने हजुर नेपालमा हजुर पहिलो एलाक एक लाइने कवि हजुर हजुर गोपाल नेपालज्यू नै हुनुहुन्छ। हजुर। तपाईँको पनि एलाक सङ्ग्रहमा हजुर हजुर घोषणा पत्रमा मैथिलीमा पहिलो कविता लेख्ने गोपाल नेपाल भनेर हजुर चाहिँ समावेश इतिहासीकरण भइसकेको छ। धेरै धेरै अलिकति धन्यवाद। म भनौँ ल हजुर हजुर एलाकको सन्दर्भमा। हजुर अनि यो एलाक हजुर एक लाइने कविता। अब अहिले त संसारमा हरेक कुरो हजुर सूक्ष्मतातिर गइरहेको छ नि। हो। मान्छेलाई अहिले रामायण पढ्ने फुर्सद फुर्सद छैन। छैन, हो। महाभारत पढ्ने फुर्सद छैन, होइन? हजुर। लामा लामा कविताहरू सुन्ने फुर्सद छैन, छैन। लामो के अरे चाहिँ भाषण सुनेर बसिराख्ने फुर्सद छैन। त्यसो भएको हुनाले हजुर ठ्याक्क हान्दा हजुर प्याट्ट लाग्ने हो हो कुरालाई महसुस गरेर हजुर यो एलाकको जन्म भएको हो। यो 2043 साल फागुन 3 गते इलामबाट हजुर। सुरुवात भएको हो र यो एलाक तपाईँको 2071 साल पौष 5 गते शनिबार हजुर रत्न राज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्गमा साहित्य सन्ध्या हजुर पहिलो शनिबार हजुर ठिक्क 1 बजे हुन्छ। हजुर हजुर अनि यो अब एलाक एक लाइने कविता भन्दाखेरि चाहिँ अब लामो भयो, एक लाइने कविता लामो भयो। यसलाई अझै परिमार्जित गरेर हजुर र यसलाई सैद्धान्तिकरण गर्नुपर्छ भन्ने मान्यता पनि राख्यो। यो एक लाइने कविता भन्दाखेरि सुरुमा यसको सिद्धान्त थिएन, हो हो नियम थिएन, हो आयामगत संरचना कस्तो हुन्छ भन्ने कुरो थिएन। खालि एक लाइने कविता, यसको आयाम कतिसम्म जाने हो त्यो थिएन। हजुर त्यसो भएको हुनाले यसलाई अझै छोटो रूपमा एक लाइने कवितालाई अब के भन्ने भनेर धेरै मेरो के अरे चाहिँ मथिङ्गल हल्लिराखेको थियो। हजुर हजुर यो काव्यमा नयाँ प्रयोग पनि हो, हो हो यसको सिद्धान्त बनाउनुपर्छ, नियम बनाउनुपर्छ, के अरे आयामगत संरचना बनाउनुपर्छ, विधि विधानहरू बनाउनुपर्छ भन्ने अभिप्रायले हजुर, मलाई त्यो पीडा भइरहेको थियो, छटपटी भइरहेको थियो। एक रातमा मलाई यो सोच्दा सोच्दा हजुर यसलाई अब काव्यमा नयाँ प्रयोग हजुर एलाक भन्नुपर्छ भनेर चाहिँ सुझ्यो। हजुर हजुर त्यसो भएको हुनाले मैले एलाक नामाकरण गरेँ अथवा एलाक आविष्कार गरेँ हजुर र 2071 साल पौष यो 5 गते शनिबार 344औं हजुर साहित्य सन्ध्यामा मैले एलाक भनेर घोषणा गरेँ। हजुर हजुर र यसमा साहित्य सन्ध्यामा मलाई अत्यन्तै सहयोग गर्नुहुने हाम्रा आदरणीय साहित्यकार राम विनय, उहाँ अध्यक्ष, हजुर साहित्यकार रमेश पोखरेल, हजुर हाम्रो गोपाल मैनाली, हजुर उहाँहरूले पनि ल एलाक भन्ने नि त हो, हो। भनेर चाहिँ
भनेपछि हजुर हजुर उहाँहरूबाट मैले सहयोग पाएँ र यो एलाक आन्दोलन 43 सालमा त यसको हामीले आन्दोलन सुरुवात गरेका थियौँ हजुर हजुर तर 46 सालको आन्दोलनपछि यसका सहयात्रीहरू हजुर हजुर चाहिँ नि आफ्नो चाहिँ नि कर्मतिर लागे छुट्टिए कोही कता गए कोही कता गए यो एलाक के हो र एक लाइन कविता के हो र भन्ने जस्तो सोचे हजुर हैन तर यो त नयाँ प्रयोग ल्याउनु भएको छ यहाँले यो यसलाई वास्तवमा प्रमोट गरेर यसलाई अझ स्तरोन्नति गर्ने अथवा यसका अझै स्ट्यान्डर्ड यसको मापनहरू अझै अलिकति यसलाई बृहत बनाएर अझै केही संशोधन गर्नुपर्ने पनि यहाँले देख्नु भएको छ कि अनि सुन्नु नि अनि साथीहरू छुट्टिए हजुर हजुर यसका सहयात्रीहरूले पनि एलाक लेख्न छोडे हजुर हजुर अब त्यो जिम्मेवारी त मेरो काँधमा आयो एक दिन हाम्रा आख्यानकार वरिष्ठ साहित्यकार कृष्ण धरावासीज्यूसँग चाहिँ प्रज्ञा प्रतिष्ठानमा भेट भयो हजुर हौ पहाडी के गर्दैछौ तेरो एलाक एक लाइने कविता के हुँदैछ भनेर उहाँले भन्नुभयो उहाँ त इलाममा पनि बस्नु भएको इलाममा के अरे चाहिँ उहाँलाई एलाकको जन्मबारे पनि थाहा छ हजुर हजुर अनि के गर्नु के अरे चाहिँ धरावासीज्यू अब सबै साथीहरू वास्ता गर्दैनन् छुटिहाले म एक्लैले यसो तन्काइराखेको छु भनेर हो नि हो यो आन्दोलन भनेको कुरो त्यस्तै हो हाम्रो के अरे चाहिँ आइएमएलए आन्दोलन पनि त्यस्तै भयो चाहिँ यो के अरे अरू आन्दोलन पनि त्यस्तै भयो बुटवादिस आन्दोलन त्यस्तै अनेक आन्दोलन भए लीला लेखन आदि आन्दोलनहरू भए साथीहरू छुट्दै जान्छन् लेख्ने कुरोमा चाहिँ त अगाडि बढ्न भनेर उहाँले मलाई हौसला दिनुभयो मैले केही गर्नुपर्ने रहेछ भनेर मलाई ऊर्जा भयो क्या धरावासीज्यूको त्यो मलाई ठुलो ऊर्जा भयो त्यसपछि मैले यसलाई तन्काएर चाहिँ एउटा सङ्ग्रह निकालेँ यसको हजुर त अब यो उत्पीडित जातीय उत्थान मञ्चमा पनि हुनुहुन्छ तपाईँले यो वर्गीय विषयहरूलाई उठाउनुपर्छ एलाकमा अथवा जातीय विषयहरू उठाउनुपर्छ कुन विषयहरूलाई चाहिँ यहाँले आफ्ना एलाकहरूमा समेट्नु भएको छ यसलाई के अरे चाहिँ जस्तो समाजमा देखिन्छ हजुर जुन दिन घटना हुन्छ त्यही दिन नै त्यो घटनालाई लिएर समय परिवेश हैन सबै कुराहरू सामाजिक राजनीतिक जे जस्ता घटनाहरू हुन्छन् ती घटनाहरूलाई एलाकमा सिर्जना गरिएको हुन्छ। हस् धन्यवाद। म फेरि यहाँका केही एलाकहरू फेरि यहाँलाई पस्किन आग्रह गरेँ केही एलाकहरू। अब यो तपाईँले जातीयताको कुरा उठाइहाल्नु हो। हजुर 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 एलाकले त्यो पनि लेख्छ। हजुर हजुर थुकले धागो बटारी शुभ मुहुर्तको सुन्दर सिर्जना टोपी हजुरलाई। कविता सकियो। शीर्षक यसको शीर्षक दमाईको उपहार। दमाईको उपहार। थुकले धागो बटारी शुभ मुहुर्तको सुन्दर सिर्जना टोपी हजुरलाई। टोपी त थुक लगाएरै सिलाउनु पर्यो। अर्को यहाँ रिङ लगाउने चलन थियो नि, के भन्छ अमलतुनु लगाइयो भने जात जान्छ भन्ने कुनै बेला त्यो खालको सामाजिक परम्परा थियो, सामाजिक विभेद थियो हैन। अर्को गैर दलितले पनि हातमा त्यो लायो भने जात जान्छ भन्ने एक खालको कुसंस्कार विद्यमान थियो। त्यसका विरुद्ध यहाँले धेरै सशक्त त्यो जातीयताका विरुद्धमा कलम चलाउनु भएछ। केही यहाँका त्यस्ता कविताहरू, त्यस्ता एक लाइने कविताहरू, एलाकहरू श्रवण गरौँ न। अरू के छन्? इतिहासको महान सर्जक राष्ट्रले बिर्सेका। यसको शीर्षक हो विषयनगर चाहिँ इतिहासले बिर्सिएका। इतिहासका महान अर्थविद राष्ट्रले बिर्सिएका इतिहासका महान अर्थविद विषयनगर चाहिँ हो। त्यस्तै अर्को त्यस्तै अब यो समसामयिकता हाम्रो देशमा चलिरहेको परिपाटीहरूको सन्दर्भमा बुबा खरदार कहिले हुने। यसको शीर्षक प्राध्यापकको छोरा। बुबा खरदार कहिले हुने, प्राध्यापकको छोरा शीर्षक हो। खरदार र एउटा टिचर ठुलो विभेद छ यहाँ। ब्युरोक्रेसीमा जानु र यता प्राध्यापनमा जानु। यहाँ त उपप्राध्यापक हुन्छ त्रिभुवन विश्वविद्यालयको हैन। त्यो हविगत मास्टरहरूले बेहोरिरहनु परेको छ।
मास्टर हुनु भनेको तुच्छ हुनु। मास्टरहरू बाहिर त धेरै सम्मानित छन्, तर हामी कहाँ मास्टरहरूको अभिगत धेरै दूरदिन छन्, धेरै गतिलो छैन। बरु खरदारको जुन सामाजिक प्रतिष्ठा छ मास्टरले कमाउन सकिया छैन, त्यस विषयलाई यहाँले मर्माहत हुने गरी प्रहार गर्नुभएको छ तपाईँको एलाकमा। यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को एलाक, अब यो अर्को एलाक विकासे बिउ फल बिनाको घोगो, यसको शीर्षक कृषि विकास। कृषि विकास, फल बिनाको घोगो, कृषि विकास। त्यस्तै नेतालाई 21 केजी माला, जनतालाई भाला। जनतालाई भाला, शीर्षक महँगी। नेतालाई 21 केजीको माला, जनतालाई भाला, यसको शीर्षक महँगी। धन्यवाद। अनि यस्तै एलाक जनतालाई कर, नेतालाई प्राडो, यसको शीर्षक जनसेवा। जनतालाई मार, नेतालाई कार। जनतालाई कर ट्याक्स, हजुर, जनतालाई कर, नेतालाई प्राडो, जनसेवा शीर्षक। हजुर। त्यस्तै रिसोर्टको भेला, सिन्कोले दाँत कोट्याई, शीर्षक वार्ता। वार्ता भनेको सिन्कोले दाँत कोट्याउने, दाँत कोट्याउनका लागि जाने, ठुला रिसोर्टहरूमा भेला गर्ने। अनि हजुर। त्यस्तै अर्को एलाकले भन्छ, हजुर, सिद्धान्तमा सर्वहारा, व्यवहारमा गरिब मारा, यसको शीर्षक क्रान्ति अवसरवादी। यो कम्युनिस्टहरू त अब मलाई पनि फ्रस्ट्रेसन हुन थालेको छ धेरै। यहाँ पनि कम्युनिस्ट आन्दोलनमा हिँड्नुभयो पूर्वतिर, धेरै यहाँले चाहिँ दलित साहित्य संस्कृति प्रतिष्ठान मुक्ति समाज संस्थापक सदस्य, हाल सल्लाहकार हुनुहुन्छ, जनसांस्कृतिक महासङ्घको जनसाङ्गीतिक मञ्चका उपाध्यक्ष हुनुहुन्छ। उहाँ यहाँ सङ्गीतकार पनि हुनुहुन्छ, मेन्डोलिन बजाउनुहुन्छ, मैले देखेको छु कस्तो राम्रो मेन्डोलिन यहाँको बाजा वाद्यनमा अत्यन्तै राम्रो छ। त्यो क्रान्ति, ती सपनाहरू कम्युनिस्टहरूले बाँडे, सपनाका लड्डुहरू खुवाए, हामी ती सपनाहरूमा उड्यौँ, तर लास्टमा हामी लथालिङ्ग भएर पेन्डुलम जस्तो छटपटाएर जिन्दगी जिउनु परेको छ। देशको दुर्दशा सुरु भयो, क्रान्तिले परिवर्तन ल्याएन। क्रान्तिले केही आसेपासेहरू र नेताहरू र तिनका आसेपासेहरू बाहेककाहरूले यसपटक खासै प्रगति देख्न पाएनन्। यो कहिले होला? आखिर त्यो हिँड्नु गलत थियो। क्रान्ति परिवर्तन जनताहरूलाई चाहिँ सशक्तिकरण गर्नु जायज थियो कि यो बाहिरी पश्चिमाहरूले अथवा भारत लगायत केही देशहरूले आरोप लगाउने गरिन्छ अहिले पनि, उनीहरूले लगानी गरेर एनजिओ मार्फत फन्ड गरेपछि अनि यहाँका तपाईँलाई नेताहरूले चाहिँ राजनीति गरेका हुन् भन्ने एक खालको आरोप छ। त्यो के सही हो जस्तो लाग्छ यहाँलाई या होइन? अब हामीले त देश र जनताको मुक्तिको लागि हिँडेका हौँ। हजुर। हामी अब कोही ठाउँमा खाना पाइयो, कोही ठाउँमा खाना पाइएन, भोकै हिँडियो। कोही ठाउँमा फाटेको चप्पल लगाएर पनि जनताको माझमा गीत गाउँदै बजाउँदै हिँडियो। मेचीदेखि महाकालीसम्म जनतालाई गीत, अभिनय, सङ्गीतले रुवाउँदै हिँडियो। हामी त नेताहरूको लागि त गरेको होइन, यो देश र जनताको मुक्तिको लागि गरेको हो। देश र जनता मुक्ति भयो भने हामी पनि त्यसै मुक्ति पाइहाल्छौँ नि, होइन? हाम्रो के अरे कलाकार जाने लेखकहरूको त त्यही नै त हो। हामीले लेख्ने, जनतालाई सचेत बनाउने, जनताका दुःख पीडाका गीतहरू गुनगुनाउने, सिर्जना गर्ने, अनि आफूले सिर्जना गरेको देश र जनताको दुःख पीडाहरू यस्तो है भनेर जनता माझमा राखिदिने। हामीले त जनताको माया पाउने हो, अरू केही आशा चाहिँ सर्जकहरूले गरेको हुँदैन। मार्क्सवादको त्यो जुन साइन्टिफिक कम्युनिजम, स्टेटलेस गभर्मेन्ट पोसिबल छ यसरी? सधैँ हामीहरू त्यो सपना, उटोपियन त्यो सोसाइटी निर्माण गर्ने जुन कल्पना, हाइपोथेसिस छ मार्क्सवादको, साइन्टिफिक कम्युनिजम भन्छ अथवा एकदम वैज्ञानिक साम्यवाद, त्यतातिर जानु पर्दछ होइन? यो जातीयता खत्तम गर्नु पर्दछ, वर्गीयता भन्दा पनि जातीयतालाई प्रमोट गरिएको छ। अहिले जातिमा विभाजन गरिएको छ राज्य। यो सही हो? त्यो सम्भव छ वैज्ञानिक साम्यवाद? यो चाहिँ प्रक्रिया
गत ढङ्गबाट अगाडि बढ्दै जाने हो, यसका विकास क्रमहरू हजुर अगाडि बढ्दै जाने हो, हामीले गर्नुपर्ने कामहरू गर्दै जाने हो, हजुर जनताको सेवा गर्दै जाने हो, जनताको पक्षमा चाहिने लेख्दै जाने हो, गाउँदै जाने हो। हामी जनता र देशको लागि मात्रै गरेको हो, यो नेताहरूको लागि गरेको होइन। अनि साहित्यमा राजनीति जायज हुन्छ अथवा यो साहित्य र राजनीति अलग हुनुपर्छ, यहाँको मान्यता के छ? होइन, साहित्यमा राजनीति पनि हुनुपर्छ, तर त्यो राजनीति भनेको सही र सत्य जनवादी हजुर चाहिँ हुनुपर्छ। त्यसले जनतालाई सचेतन गराउँछ होइन। जनतालाई सचेतना गराउनु नै अब गीतको माध्यमबाट हामी के रहेछ नि भोगेका कुराहरू प्रस्फुटन गर्छौँ होइन, त्यो जनतामा जान्छ। गीत र साहित्य चाहिँ समाज राजनीति तर स्वस्थ हुनु पर्यो क्या। अब कसैले भ्रष्टाचार गर्यो भने हामी गीतबाट के रहेछ नि राजनीतिको भण्डाफोर गरिदिन्छौँ, नेताको भण्डाफोर गरिदिन्छौँ, त्यो नै सशक्त हतियार हो क्या। तपाईँका धेरै राजनीति सामाजिक विभिन्न खालका इलाकाहरू छन्। मैले फेरि यहाँलाई केही इलाकाहरूको लागि आग्रह गरेँ। हजुर, अब यो मैले सुनाइहालेँ, विद्युत आपूर्ति बन्द, जनसङ्ख्या वृद्धि, यसको शीर्षक नियोजन। विद्युत आपूर्ति बन्द, जनसङ्ख्या वृद्धि। अब यसमा चाहिँ यो दिमागी कसरत गर्नुपर्छ। थोरै शब्दहरूले ठुलो पहाड भत्काउँछ यहाँ। जसरी अब तपाईँको कविता लेखिन्छ, जसरी तपाईँको मुक्तकहरू लेखिन्छ, जसरी हाइकुहरू लेखिन्छ, त्योभन्दा धेरै कठिन एलाक सिर्जना गर्नुमा हुन्छ। यसमा तपाईँहरू कतिवटा म्याक्सिमम कतिवटा अक्षरहरू हुनुपर्छ एलाकमा? यो चाहिँ यसमा मेरो यो एलाक सङ्ग्रहमा पनि छ। हजुर, यसमा नियम पनि छ एलाक लेख्ने। हजुर, यो एलाक घोषणा पत्र त छँदैछ, झन् यसमा सबै विस्तृत छ। हजुर हजुर, यसमा गोपाल नेपाल एलाक मैथिलीमा कविता लेख्ने पहिलो कवि हुन् भनेर यसमा पनि लेखिएको छ। अब यसको चाहिँ संरचनागत आयाम भनेको के हो भन्दाखेरि बढीमा 8 शब्द, हजुर हजुर, फुल स्टप, हजुर, त्योभन्दा माथि जान पाइँदैन। हजुर, कम्तीमा चाहिँ न्यूनतम चाहिँ यसको सीमा छैन। न्यूनतम 1 भए पनि भयो। शब्द म्याक्सिमम 8 शब्दको एउटा कविता, 1 लाइनको कविता, 8 शब्दमा 1 लाइनको कविता लेख्नेलाई एलाक भनिन्छ भनेर अब जनताहरूलाई यही मेसेज दिनु पर्यो हामीले। एलाक हजुरको अर्को एलाक। अनि यो एलाक सङ्ग्रह के रहेछ नि विमोचन पनि भइसकेको छ। हजुर, यसको लागि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, त्यस्तै उपकुलपति जगमान गुरुङज्यू, उहाँहरूको समेत सहभागितामा विमोचन गरियो। अनि सदस्य सचिव जगत प्रेसज्यू, काव्य विभाग प्रमुख डाक्टर प्रोफेसर हेमनाथ लगायतका व्यक्तित्वहरू, पौडेल, डाक्टर देवी नेपालज्यू लगायतका सबै प्राज्ञज्यूहरूलाई राखेर विमोचन गरिसकिएको छ। हजुर, धन्यवाद। यसको लागि यहाँलाई बधाई पनि दिन्छु म। र यहाँका केही फेरि इलाकाहरू, अब यो 69 सालमा लेखिएको, रुसले रकेट उडायो, हामी प्रधानमन्त्री उडाउँछौँ, यसको शीर्षक नेपाली जनता। रुसले रकेट उडायो, हामी प्रधानमन्त्री उडाउँछौँ। गफमै त हो, गफमै उडाउने त हो। हामी प्रधानमन्त्री उडाउँछौँ, यसको शीर्षक हो नेपाली जनता। नेपाली जनताको कामै कुरा गर्ने कि त वैदेशिक रोजगारमा जाने। अब राज्य संयन्त्र त्यसै गरी निर्माण भएको छ। यो पहिलो प्रधानमन्त्रीलाई रिफरेन्स बनाएर लेख्नु भएको होला। अब हुन त अहिलेका प्रधानमन्त्रीलाई पनि धेरै उडाइराखेका छन् जनताले, प्रधानमन्त्री उडाउने मात्रै काम गर्यो। अब यो परिवेश अनुसार लेखिएको हो। हजुर, यसले पछिसम्म पनि यो त टाइमलेस साहित्य भनेको टाइमलेस हुन्छ। जुन समयमा पनि यो त्यतिकै स्थिर रहन्छ। अर्को एलाकले भन्छ नगर भन्छ तर गरिरहन्छ।
नगर भन्छ तर गरिरहन्छ। शीर्षक यसको शीर्षक कर वृद्धि। कर वृद्धि। नगर भन्छ तर गरिरहन्छ कर वृद्धि। कर वृद्धि भइरहन्छ। ठुलो व्यङ्ग्य छ कवितामा। अब यो नगर भनेको चाहिँ हजुर हजुर नगरपालिका। हजुर हजुर नगर भन्छ नगर भन्छ सहर भन्छ नगर भन्छ तर गरिरहन्छ। नगर भन्छ तर गरिरहन्छ। नगरले भन्छ तर गरिरहन्छ भनेको कर बढाउँदिन भन्छ तर बढाउँछ। ठुलो यो चाहिँ दुई अर्थी छ। हजुर यसको सन्दर्भ चाहिँ नगरपालिका नै हो। हजुर हजुर हजुर। र अर्को जस्तो देख्यो त्यस्तै लेखिन्छ। अब यो चाहिँ श्रोताले आफैले दिमागी कसरत गर्नुपर्छ है। हजुर यो उसमा एलाकमा हजुर अनायास मध्याह्नमा एउटा विद्रोह बोल्यो। अनायास मध्याह्नमा एउटा विद्रोह बोल्यो। यसको शीर्षक चड्कन। चड्कन। हजुर हजुर। त्यस्तै अर्को एलाकले भन्छ आलिशान महल जनमुक्तिका कुरा। आलिशान महल जनमुक्तिका कुरा। शीर्षक कम्युनिस्ट नेता। कम्युनिस्ट नेता हो। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू राख्नुभयो। आदरणीय कवि डम्बर पहाडी एलाकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म यो आज हामी यो हास्य व्यङ्ग्य सभा हो र यो सभाको सभापतित्व गरिरहनु भएको छ आदरणीय कवि डम्बर पहाडी। म डम्बर पहाडीज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। हजुर नमस्ते। मलाई पनि यो एलाक सहयात्री गोपाल नेपालज्यूले मेरा केही एलाकहरू मेरा एलाका इतिहास भन्ने मौका दिनुभयो, बोलाउनु भयो र यसको लागि लाइफ ओके टेलिभिजन तपाईँ मसँग लिइराख्नु छ अन्तर्वार्ता। सर्वप्रथम म तपाईँलाई एलाकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै लाइफ ओके टेलिभिजनका प्राविधिक साथीहरू जसले हाम्रो यहाँ खिचिराख्नु भएको छ उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण प्राविधिक मित्रहरू यसका सञ्चालकज्यूहरू सबैलाई म एलाकको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँहरूसँग यसरी नै बाँकी एलाकहरू सुनाउने प्रतिबद्धता जाहेर गर्दै म पनि बिदा लिन्छु। धन्यवाद। कार्यक्रम समापनको घोषणा पनि गर्छु। हवस्, धन्यवाद। धन्यवाद।